के हो यो प्याड हो पछाडी ब्लड आइराछ अनि अर्का मा हेर्दै हुनु पर्छ त साचो अर्थ भ भन्दा अनकन्डिशनली म प्रकाश सपुतलाई माया गर्छु। अब यहाँ प्रकाश सपुतले अन्तिममा एउटा प्याड दिन्छन्। प्याड दिइसकेपछि कलाकार स्वस्तिमाले सोच्छन् के को लागि यो दिन खोजे भन्दा हेर न तिम्रो त्यो पछाडी दाग छ त रगतको भनेपछि माफ गर्नु होला। त्यसपछि अहिले त्यो शब्द हटाइएको छ। चाबाट उठ्ने एउटा शब्द प्रयोग गर्छिन् स्वस्तिमाले, त्यो पनि फेरि फिमेल एक्ट्रेसबाट बनाइएको छ के फेरि कम लाज मर्नु कुरा छ। त्यसकारण त्यो उच्चारण गर्न लाज मर्नु शब्द त्यहाँ प्रयोग भएको छ। यसको सबभन्दा राम्रो कुरो के भने जातीय विभेद गरेर तल्लो जातको भनिएकी असाध्यै सङ्घर्ष गरेर आएकी त्यो भूमिकामा चाहिँ बहिनी आँचल शर्मा हुनुहुँदो रहेछ। उहाँले कथित उपल्लो जातको केटासँग बिहा गर्दा हिंसा भोग्नुपर्छ, घरेलु हिंसामा उनको प्राण जान्छ। त्यसपछि यिनै डिएसपी बनेकी स्वस्तिमा खड्काले करात झ्याप बनाएर सजाय देखाइदिएको त्यो उदाहरण छ। अब त्यहाँ त्यो दृष्टान्त पेश गरेर एउटा राम्रो म्यासेज दिएको छ। खबरदार मुलुकी ऐन अपराध संहिता अन्तर्गत कुख्यात जातीय छुवाछुत गर्न पाइँदैन। ट्रेंडिंग में छ मात्र हैन, ट्रेंडिंग नंबर 1 पो छ त। 2 दिनभित्र 3.2 मिलियन भ्यूज को सलामी खाएर यो गीतले तलका मचाएको छ। नमचाओस् पनि किन, जस्तो प्रकाश सपुत भनेकी प्रचार र प्रोपोगण्डाको अर्को नाम भइसक्यो। उहाँले पहिला त 1 वर्षमा एउटा गीत निकाल्नुहुन्थ्यो, अहिले 3-3, 6-6 महिनामा गीत निकाल्नुहुन्छ र निकाले पछि केही न केही गम्भीर कन्ट्रोभर्सी आइदिन्छ। त्यो आएपछि उहाँको गीत भनेको उही राजा मिदासले चाहिँ माटोलाई छोए पनि सुन हुने, ढुङ्गालाई छोए पनि सुन हुने हुन्थ्यो र एक दिन आफ्नै छोरालाई छोएछन्, छोरै सुन भएछ अनि आपत परेछ भने जस्तै प्रकाश सपुतजी त्यस्तै व्यक्तित्व हुनुहुन्छ। उहाँले गाएका हरेक गीत, चाहे त्यो पीरको कुरा गरौँ, चाहे दमाई महाराजको कुरा गरौँ र सकम्बरीको कुरा गरौँ, चाहे यो अहिलेको जाली रुमाल फाट्यो भन्ने गीतको कुरा गरौँ। अब यो गीत मलाई मन पर्यो। फेरि तपाईलाई मन त पर्यो हैन, तर अझ ती गीतहरु तपाईले सुन्नुभयो, अन्त्यसम्म पनि भिडियो हेर्नुभयो होला, सुन्नुभयो होला। समीक्षा अधिकारीले गाउनु भएको छ गीत हैन, गीत त मिठो छ सुन्दाखेरि, तर भिडियोमा जुन शब्दहरु छन् नि कतिपय त अपाच्य छन्, ती शब्द हटाइया पनि छ हैन। के बुझ्नु हजुरले के पछाडी अर्थ अर्कै लाग्ने खालका पनि छन् हैन? के बुझ्नु साचो अर्थ भन्दा अनकन्डिशनली म प्रकाश सपुतलाई माया गर्छु, प्रेज गर्छु, वाह क्या बात भन्छु, तारिफ गर्छु। तर प्रकाश सपुतले जुन कथा बुन्नुहुन्छ नि त्यो कथा उहाँलाई थाहा हुन्छ यो कथाले हंगामा सृजना गर्छ। के हो र ट्रेन्डिङमा भिडियो जान्छ, सबै हुन्छ अनि किचिकिचिक कैँची पछि चलाइदिनुहुन्छ। उहाँको यो सनातन परम्परा हो। अब अहिले आएर यो गीतको पहिला गीतको सुन्दर पक्षको चर्चा गरौँ, त्यसपछि अरु पक्षको विषयमा समीक्षा गरौँ हैन। नामै समीक्षा, समीक्षा अधिकारी र प्रकाश सपुतको गलाले सजिएको यो सुमधुर गीतको कोरियोग्राफी पनि त्यतिकै राम्रो छ, यसको छायाङ्कन पनि राम्रो छ। यो मूलत गीत भन्दा नि गीति कथा हो। यसले समाजको विसङ्गति र विकृतिको तस्बिर, जातीय छुवाछुत र विभेदको शिल्पी समुदायमाथि जुन विभेद भएको छ त्यसको कथा अद्योपान्त भन्छ र समाजमा पीड परेका मान्छेहरूको प्रेमलाई कसरी दुष्टतापूर्वक निमोट्ने काम गरिन्छ। तर अन्ततः मुलुकी ऐन अपराध संहिता अन्तर्गत यो देशको काबिल प्रहरी अफिसरले त्यसलाई करेब्जाप बनाउँछ, जसले अन्तर्जातीय विवाहलाई सिरैदेखि निमिट्यान्न पार्ने कोसिस गरेको हुन्छ। अब यहाँनिर के छ भने प्रकाश सपुत स्वयं त हिरो भइहाले, त्यसपछि अब उनी गायकमा पनि छन्। अब समीक्षा अधिकारी बहिनी अब तपाईलाई नराटी भन्दा उहाँको एउटा कन्ट्रोभर्सी पहिला यही हो, उहाँलाई आपत पर्यो, अहिले उहाँ फेस हुनुहुन्छ, गीत गाइरहनु भएको छ, उहाँलाई शुभकामना छ, धेरै राम्रो प्रतिभा छ। र यो जाली रुमाल फाट्यो भनेको चाहिँ जाली रुमाल भने के, फाट्यो भने कि यसको होइन दोहोरो अर्थ पनि लाग्छ कि भनेर कसैले शङ्का गर्छ भने म त्यस्तालाई केही जवाफ दिन्न, किनभने सिधा बुझ्नुहोस् जाली रुमाल हुन्छ त्यो फाट्यो सिद्धियो, द्याट्स अल। यसलाई कुनै अङ्गमा नजोड्नु होला, त्यति मात्रै बुझौँ न हामीले। हामीले फुलको आँखाबाट हेर्दा फुलै संसार देखे भएन, अरुवा काँडाको आँखाबाट हेर्न दिनुस् अनि स्वयं डल्माको गीत गाउनुस् फुलको संसारबाट फुल नलगाउँ। अब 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 सुन्नुस् अब कथा हेर्नुस्। अब यहाँ जोखिम छ कतिपय कुराहरू साँचो साँचो सही ढङ्गले भन्नको लागि, किनभने म शुक्रात्री भने जस्तो अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छु, लोकप्रिय झुटको पछाडि हातमा जाप गरेर हिँड्दिनँ। तर प्लेटोले आइडल स्टेटमा भने जस्तो अलोकप्रिय सत्यमा तपाईँ अडिँदाखेरि कहिलेकाहीँ ठुलो जोखिम उठाउनु पर्ने हुन्छ। फेरि अब अलोकप्रिय सत्यको कुरा गरौँ, प्रकाश सपुतजीले कुनै न कुनै कन्ट्रोभर्सी जानी जानी गर्नुहुन्छ। यो मेरो अलोकप्रिय सत्य नम्बर 1। उहाँले कहिले पीरमा ल्याउनुहुन्छ, कहिले दमाई महाराजमा ल्याउनुहुन्छ। उहाँका गीत समग्रमा गला असाध्यै राम्रो, कला राम्रो, प्रतिभा राम्रो, उहाँलाई देश विदेशमा मन पराउँछन्, सबै ठिक छ। तर उहाँले केही न केही फन्डा गर्नुहुन्छ। म भन्छु फन्डाको अन्डा कोराल्नुहुन्छ। यो दमाई महाराजभन्दा अगाडि पनि उहाँले पीरमा पनि गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ भनेर भन्ने हेरेर उहाँले दर जवाब दिन सक्नुपर्छ, मेरो एउटा कुरो। दोस्रो, यो पीरमा चाहिँ एउटा कस्तो अलिकति ड्रामेटिक लाग्ने कथावस्तु छ भने स्वस्तिमा कार्कीजी, अब स्वस्तिमा खड्का कलाकारको हिसाबले हेर्दा आचल पनि छिन्, स्वस्तिमा पनि छिन्, अरू कलाकार पनि छन्। अब स्वस्तिमाजीको उमेर माफ गर्नु होला, फेरि मैले बढी उमेर भनी भनेर स्वस्तिमाजीले मलाई राखराख्ती पार्न बेर छैन। ल मानौँ उहाँ 35 वर्ष हुनुहुन्छ, 28 हो, ल ठिक छ। 28 वर्षको एउटा युवतीलाई, नायिकालाई डिएसपीको भूमिकामा उतार्दा प्रभाव कस्तो पर्ला, नम्बर 1। दोस्रो, राज्यको डिएसपी भइसकेको व्यक्तिले त्यति हल्का फुल्का संवाद गर्दैन वर्दी लगाएपछि। जस्तो यहाँ जम्मै नेताहरूले घुस खान्छन्, यसो गर्छन्, सेटिङ हुन्छ, यसो हुन्छ, उसो हुन्छ भनेर उहाँले भन्नुभएको छ। प्रहरीले वर्दीमा आफ्नो वर्दीको सुरक्षाको लागि यो कुरा फुक्काफाल भन्न सक्दैन, तर उहाँकोमा त्यो देखियो, भन्नुपर्छ तर भन्न सकेका अवस्था छैन। अनि अर्को कुरो मैले तपाईँलाई भनिदिई राखौँ, अब त्यहाँ बाबुराम ओली भन्ने नाम दिएको छ प्रकाश सपुतलाई। बाबुराम भने बाबुराम भट्टराईबाट प्रभावित, ओली भने चाहिँ हाम्रो केपी शर्मा ओलीज्यूको फ्युजन होला। अनि त्यहाँ के पनि भनिएको छ भने छोड्दै यो जातीय विभेद भने यो सकिँदै जान्छ आदि इत्यादि भन्दा कहाँ त्यत्तिकै सकिन्छ बाबुराम भनेर स्वस्तिमाले भन्छन्। अन्तिममा जब भिडियो सिद्धिन्छ उनले सलाम भनेर पनि भन्छन्, होइन सर, सलाम सर, कङ्ग्रेचुलेसन सर, यस्तै के भन्छन्, सर होइन म्याडम भन्नुपर्छ भनेपछि ओहो म्याडम म्याडम भन्छन्। हो, अनि त्यसपछि अचम्मको कुरा के छ भने अन्तिममा उनीहरूको अन्तरङ्ग सम्बन्ध छ भन्ने पनि फेरि त्यहाँ देखिन्छ। मतलब उनीहरू प्रेमी प्रेमिका पनि हुन सक्छन्, रिलभित्रको, अब हस्बेन्ड वाइफ पनि रिलको, है फेरि रियलको होइन, प्रेमी प्रेमिका नै हुने सम्भावना बढी छ, त्यहाँ लभ बर्ड नै हुने सम्भावना छ। किनभने त्यहाँ श्रीमान श्रीमतीको सम्बन्ध त्यति धेरै त्यस्तो खालको त्योभन्दा बढी नै गहिरो हुन्छ, कम देखिँदैन। अब जस्तो अन्तिममा एउटा प्याड दिइन्छ, ल त्यो 2 मिनट हटाएको संवाद चाहिँ अब तपाईँले हो, अब तपाईँ ठिक ठाउँमा आउनुभयो। अहिले युट्युबबाट त्यो 2 मिनट हो कि 1 मिनटको क्लिप्स काटियो, क्लिप्स काटिएको, भिडियो हटाइएको छैन, किचिक किचिक गरेर कैँचीले काटियो। त्यसपछि एउटा संवाद कस्तो रहेछ भने, माफ गर्नु होला प्रकाश सपुतजी, तपाईँबाट मैले त्यो एक्सपेक्टेसन गरेका थिइनँ, सायद विरोध कन्ट्रोभर्सी नभइदिए तपाईँको उद्देश्य फेरि कन्ट्रोभर्सी त्यही कारणले आओस् भन्ने थियो कि, किनभने त्यहाँ प्याड दिन्छ, मेन्सुरेसन भएको हुन्छ एक्ट्रेसलाई, त्यहाँ कलाकारलाई। हामी कहाँ गाउँघरतिर नसुनी हुने पनि भन्छन्, पर सर्नी पनि भन्छन्, यहाँ मिन्स भन्छन्, आफ्नो परिभाषा छ, ऋतुकाल पनि भन्छ धर्मशास्त्रले, होइन। त्यो बेलामा चाहिँ अब मैले रेसु राई बहिनीको एउटा प्राङ्क भिडियो हेरेका थिएँ, त्यहाँ चाहिँ उनले के रगतको जस्तो देखिने मसी घोलेर हो कि अब जनावरको रगत पाइन्टको पछाडि लाएर यहाँ देख्नुभयो मेरो के भनेर, यो मिन्स भएको भनेर त्यसरी भिडियो बनाए जस्तो लाग्छ है उहाँले कि कसले। माफ गर्नुहोला रेसु बहिनी, फेरि म यदि मैले गलत तथ्याङ्क दिएको छु भने माफ गर्नुहोला, तपाईँ एउटा अत्यन्तै राम्रो पत्रकार हो, तपाईँलाई म सम्मान पनि गर्छु। ठ्याक्कै त्यसबाट प्रभावित भयो जस्तो लाग्यो, त्यो प्राङ्क भिडियो थियो क्या त्यतिखेर। अब यहाँ प्रकाश सपुतले अन्तिममा एउटा प्याड दिन्छन्, प्याड दिइसकेपछि कलाकार स्वस्ति बाबुले सोध्छिन् के को लागि यो दिन खोजे भन्दा हेर न तिम्रो त्यो पछाडी दाग छ त रगतको भनेपछि माफ गर्नु होला। त्यसपछि अहिले त्यो शब्द हटाइएको छ। चाबाट उठ्ने एउटा शब्द प्रयोग गर्छिन् स्वस्ति बाबुले, त्यो पनि फेरि फिमेल एक्ट्रेसबाट भनाइएको छ के, फेरि कम लाज मर्नु कुरा छ। त्यसकारण त्यो उच्चारणै गर्न लाज मर्नु शब्द त्यहाँ प्रयोग भएको छ। र त्यो पनि भन्नुभएको छ हैन। अब के हो कसो हो अनुभवीहरूले बताए होलान्, मैले त याद पनि गरेको छैन, कमेन्टहरुमा त्यस्तो होला। र तर पनि अब त्यहाँ डीएसपी भइसकेको व्यक्तित्वलाई एउटा अगाडि रुमाल सुमाल बाँध्ने एउटा साधारण केटोले, त्यहाँ केटो न देखिनु भएको छ, त्यहाँ प्रकाश सपुत भनेर क्यारेक्टर त छैन नि। बाबुराम ओली भनेको कुनै सरकारी अफिसर, कुनै सांसद, कुनै एउटा हैसियत भएको व्यक्ति भनेर त देखिदैन। लु डीएसपी को लबै होला, तर तिमी भनेर डीएसपीलाई कसरी भन्न सक्छ उसले हैन। भनेपछि आफ्नै मान्छे त हो नि भनेर संवाद टुङ्गिन्छ। र त्यहाँ यसको सबभन्दा राम्रो कुरो के भने जातीय विभेद गरेर तल्लो जातको भनिएकी असाध्यै संघर्ष गरेर आएकी त्यो भूमिकामा चाहिँ बहिनी आचल शर्मा हुनुहुँदो रहेछ। उहाँले कथित उपल्लो जातको केटासँग बिहा गर्दा हिंसा भोग्नुपर्छ, घरेलु हिंसामा उनको प्राण जान्छ। त्यसपछि यिनै डीएसपी बनेकी स्वस्तिमा खड्काले कराक झ्याप बनाएर सजाय देखाइदिएको त्यो उदाहरण छ। अब त्यहाँ त्यो दृष्टान्त पेश गरेर एउटा राम्रो म्यासेज दिएको छ, खबरदार मुलुकी ऐन अपराध संहिता अन्तर्गत कुख्यात जातीय छुवाछुत गर्न पाइँदैन। स्टालिनलाई पनि द सन अफ सुमेकर भन्थे कुनै समय, रसियन क्रान्तिका नायकलाई, अर्थात् जुत्ता सिउनेको सन्तान। अब त्यसलाई के भनिन्छ भनेर मैले शब्द प्रयोग गरेँ भने म नै कानुनी फन्दामा फस्ने हुनाले मैले सर्प पनि भाग्ने लौरो पनि नबाचिने सिद्धान्त लिनु पर्यो। त्यसो त प्रकाश सपुतजीको इतिहास 5 वर्ष यता अध्ययन गर्दा कन्ट्रोभर्सीसँग धेरै जोडिनुहुन्छ। म फेरि पनि रिपिटेडली दोहोऱ्याउँछु, एउटा गीत आयो के उहाँको, ला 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 ला, हो यो भाकाजी हो हैन, ठ्याक्कै यो उहाँले प्रीति आलेसँग गाउनु भएको ब्याटल दोहोरी। पछि नारायण गोपाल त यो धरतीमा हुनुहुन्न, मान्छेहरूले दाबी गरे कि यो गीतको धुन ठ्याक्कै स्वर्गीय स्वर सम्राट नारायण गोपालसँग मिल्दोजुल्दो छ। बहिनीको दया छ भने रोधिघर दाइना चाहिँ नभने भन्ने गीतको कपी एन्ड पेस्ट भने मान्छेले। यद्यपि अब यो कुरामा धेरै फन्दा चाहिँ उहाँलाई परेन। त्यसपछि होइन पक्नु न, त्यसपछि पनि शम्भु राईको पछ्यौ गलबन्दी च्याति हो तिमीले तानेर भन्ने गीत चाहिँ शम्भु राईजीले मेरोबाट कपी गरियो भन्नुभयो। पछि कपी राइट्सको अधिकार पनि शम्भु राईजीलाई एउटा त्यहाँ नामै सर्जकको नाम लेखेर उहाँलाई पनि त्यहाँ समावेश गराइयो। यद्यपि अहिलेको सवालमा हेर्ने हो भने चाहिँ यो गीतले तहल्का मचाएकै हो। यसो मतलब प्रकाश सपुतले चाहिँ कतिबेला के भन्नुभएको छ, प्रकाश सपुतले चाहिँ त्यो गीतमा चाहिँ जतिखेर पनि गोजीमा चाहिँ प्याट नै राख्ने रहेछन् कि क्या हो भन्ने भन्नुभएको छ कतिबेला कमेन्ट के भन्नुहुन्छ भन्ने हेरेर भन्न देऊ न। डेमोक्रेसी हो, स्वतन्त्रता छ, मनपरी नबोल्नु होला, नचाहिँदो कुरा नगर्नुहोस्, अरू कुरा त भन्न पाइहालियो। साँचो कुरा जस्तो भाषामा भने पनि प्रकट गर्न पाइयो। जहिले पनि उहाँ एउटा विवादमा फसिराख्नुहुन्छ, परिराख्नुहुन्छ, ल्याइहाल्नुहुन्छ उहाँले कसरी गीत चलाउने भनेर होइन। प्रकाश सपुतले तपाईँले भन्दै पनि आउनु भएको छ, अहिले पनि यो गीतले लगभग लगभग 2 दिनमा 31-32 लाख खाइसकेको छ, दर्शकको माया पाइसकेको छ। अब यस्तो हो, मार्केटिङको सवाल र रिसर्चको सवालमा उहाँलाई महारत छ, उहाँलाई थाहा छ नेपाली समाजमा अलिकति रन्का आएन घन्का आएन कन्ट्रोभर्सीमा परेन भने त्यो गीत चल्न मुस्किल पर्छ भन्ने बुझेको हो। ट्रेनिङमा आउँदैन, ट्रेनिङमा नआइकन डलर झर्दैन होइन। माफ गर्नु होला, मैले त यथार्थ कुरो तपाईँलाई सुनाएको। यहाँनिर कुरा के चाहिँ हो भने हर्क साम्पाङज्यू अथवा बालेन शाहज्यूको सवालमा पनि कतिले त कन्ट्रोभर्सी सृजना गरेको भनेर अनावश्यक कुरो पनि गरे नि, तर उहाँहरूले चाहिँ कन्ट्रोभर्सी सृजना गरेर अटेन्सन सिकर भएको भन्ने मलाई लाग्दैन। किनभने काम गर्दै जाँदा त्यो खालको होइन चल्यो। अब मैले पनि कहिले पनि कन्ट्रोभर्सी सृजना गर्ने काम गर्दिनँ, तर यहाँनिर गीत हिट गराउन कसैले प्रकाश सपुतबाट सिकोस्। गीत राम्रो छ, असाध्यै राम्रो छ, सन्देश राम्रो छ, गायकी राम्रो छ, कला राम्रो छ, उहाँ ह्यान्डसम हुनुहुन्छ, देश विदेश जानुहुन्छ, तरक्की गर्नुभयो। अब त्यहाँ हेर्नु त प्रभु बैङ्कको विज्ञापन पनि छ, कति चलाख मान्छे सुरुमै विज्ञापन जोडिदिनु भयो, लगानी सेक्टर भइहाल्यो हो। त्यसकारण म चाहिँ उहाँलाई गीति फाँटको हरिवंश मदन कृष्ण भन्न चाहन्छु। किनभने पैसा छाप्न बहुत सिपालु र उहाँले आफूसँगका गायकलाई पछाडि छोडिसक्नुभयो। अबे विनोद चौधरीले कति पैसा कमाइरहेछ, बिल गेट्सले कति कमाएको छ, मलाई के को डाहा हुन्छ, मैले किन डाहा गर्नु। उहाँलाई प्रगति मिलोस्, उन्नति मिलोस्, अगाडि बढ्नुहोस्। मेरो त सत्प्रेरणा छ, भगवानले उहाँलाई सद्बुद्धि दिए। कन्ट्रोभर्सीमा त पर्नै भएन। अब तर कन्ट्रोभर्सीको माने पनि सुन्नु न। अब यस्तो नि कन्ट्रोभर्सी भनेको पनि कस्तो कन्ट्रोभर्सी, कुन खालको कन्ट्रोभर्सी, त्यसले कहाँ लान्छ भन्ने कुरो आउनु पर्यो नि। जस्तो बलिउडमा पनि यो 60 वर्षको सलमान खानले जवान खेल्यो नि, शाहरुख खानले। कहिलेकाहीँ खानहरू म भुलिन्छु, धेरै फिल्म हेर्दिनँ। मलाई त टिकट पठाइदिएको थियो, मैले हिन्दी हेरिनँ नि। बरु भागवत एक गीता हेरौँला। सुनिल कुमार थापाजीको आज गीत रिलिजमा पनि गएका थियौँ, त्यो राम्रै भएको थियो। अन्तिममा म यही भन्न चाहन्छु कि उहाँको एउटा फिल्म पनि आउँदै रहेछ, परदेशी दुई। त्यहाँ प्रशान्त तामाङ इन्डियन आइडल बनेको नेपाली मूलका प्रशान्त तामाङले पहिला खेलेको, सायद पार्ट 2 में वहाँ हुनुहुन्छ। त्यसलाई हिट गराउनु पनि उहाँले केही न केही गर्नुपर्ने आवश्यकता होला र उहाँलाई म शुभकामना दिन्छु। तर आगामी गीत अब तपाईको व्यक्तित्व यस्तो बन्यो कि तपाईले कुनै फन्डा वा कुनै कन्ट्रोभर्सीको सहारा लिनु पर्दैन, त्यसको बैशाखी टेक्नु पर्दैन। तपाई अगाडि बढ्नुहोस्। प्रकाश सपुतजी, समीक्षा अधिकारीज्यू, स्वस्तिमा खड्का र आचल शर्मा लगायत इन्टायर टिमलाई मेरो नमन छ, बधाई छ, धन्यवाद छ।